डिजिटल एन्ड ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि एउटा डिजी सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको यो भिडियोमा मैले एउटा स्टेबलाइजर कसरी प्रयोग गर्ने भनेर एउटा ट्युटोरियल भिडियो जस्तै भनौँ। यो भिडियो स्पेसल्ली मैले नयाँ डिजेवाला साथीभाइहरूको लागि बनाइरहेको छु। जो साथीभाइले यदि नयाँ स्टेबलाइजर ल्याउनु भएको छ र यो स्टेबलाइजर कसरी इन्स्टल गर्ने भनेर थाहा पाउनु भएको छैन भने यो भिडियोमा मैले तपाईलाई पुरा ए टु जेड भिडियो बनाएर देखाउने नै छु। यो 3 kV को स्टेबलाइजर हो। तपाईँ यो चुटी ओभरलुक हेर्नुहोस्। यो चाहिँ मैले आफै फिट गरेको हो पावर सकेट। स्टेबलाइजर इन्स्टल गरेर सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको यहाँनिर नै हो। अब इनपुट भनेपछि तपाईँ चाहे जेनेरेटरबाट ल्याउनुहुन्छ या हाम्रो घरमा भएको त्यही गभर्मेन्टवाला इलेक्ट्रिसिटी हो त्यो तार हुन त इन्डिकेटर यहाँ लेखेको हुन्छ इनपुट, न्युट्रल र आउटपुट र यहाँ साइन पनि दिएको हुन्छ तारको। इनपुटमा तपाईँ इलेक्ट्रिसिटीबाट वा जेनेरेटरबाट आएको प्लस तार हाल्नु होला र बिचमा न्युट्रल भनेको माइनस र अर्को साइडबाट आउटपुट लिँदा राइट साइडवाला आउटपुटको प्लस तार र बिचको त्यो कमन न्युट्रल या कमन भनौँ त्यो निकालेर मैले चाहिँ यहीँभित्रै सेट गरिरहेको छु। भित्रबाटै तार ल्याएर तपाईँ यो सकेटलाई बाहिर पनि राख्न सक्नुहुनेछ र यो बाहिर यहाँ म एकचोटि लगाउँछु। लगाएर अन गरौँ। अन गरेर अब हामी आउटपुट यहाँबाट आउटपुट लगेर तपाईँ चाहे डेस्कटप चलाउनुहोस् चाहे डिजे चलाउनुहोस् जे चला पनि हुन्छ। अब यसको भोल्टेज करेक्सन चाहिँ यहीँबाट गर्नुपर्छ। यहाँ यो रोटेटरी सिस्टम यो अप डाउन बटन छ। अप गरेपछि अनि यो एमसिबी अन गरेपछि यहाँ लाइट आयो। लाइट आएपछि यो चालु भयो। यो तपाईँ देख्न सक्नुहुन्छ 240 मा मैले सेट गरेको छु। 220, 210, 230 यतिमा सेट गर्दा चाहिँ हाम्रो जो इक्विपमेन्टहरू हो ती इक्विपमेन्टहरू एकदम राम्रोसँग चल्नेछन्। मैले दुईवटा बोर्ड बनाएको छु। एउटा स्टेबलाइजरबाट डाइरेक्ट यहाँ आउटपुट लिने बेला मेलवाला यो सर्किटमा हाल्ने। त्यसपछि यो यहाँ पनि मैले यो ह्यान्डमेड बनाएको यसमा पनि भोल्टेज देखाउँछ। 230 भोल्टेजमा सेट भएको छ। यहाँ एम्प्लिफायरको सर्किट जे लगाउनु छ त्यो चाहिँ यहाँ लगाउनुपर्छ। यहाँ पनि एउटा एमसिबी हालिदिएको छु। ओभरलुक हेर्नुहोस्। भिडियो कस्तो लाग्यो राम्रो लागेको छ भने लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला र अरू सुझाव सल्लाह र प्रक्रिया एउटा नयाँ स्टेबलाइजर इन्स्टल कसरी गर्ने भनेर तपाईँ अब सिकिहाल्नु हो र केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला र च्यानल सब्सक्राइब गर्न बिल्कुलै नभुल्नुहोला। धन्यवाद।